आज हामी another mukbang video बनाउन लागेको छु त्यसको लागि we are making chicken cutlet and ramen so अब हामी चाहिँ चिकनलाई सिजनिङ गर्न लागेको ठीक छ ओके म चाहिँ गार्लिक खिलाउँदै छु हामीलाई चाहिँ मैले सबैलाई असाइन गरेको छु के काम यो राम्रो यसमा पिस्ता हुन्छ यसमा चाहिँ मैले कश्मीरी मिर्ची अनि पेपर मिक्स गरेको छु ब्ल्याक पेपर अहिले हातले बोल्दिनँ सम्झनु बोल्छु अड्कल गरेर हाल्छु भनेर हैन Pasa will mash the garlic and make some paste, whereas I will be marinating the chicken. Ginger also, I guess there's ginger in fish. We don't need ginger here. Or the garlic chicken. It's the boil, so chicken. I like chicken. Ginger. Wow. No, it's the boil, garlic. Garlic. यति हो अब हाम्रो म्यारिनेसन आलुको पनि कटलेट बनाउन आँटेको त्यही भएर यहाँ we are mashing the potato with our hand because शेर्पाको घरमा यसरी अर्ग्यानिक वेमा सोलुको आलु yes and it's going to be really good बत्ती गएर क्या त बिजक भयो नि pidit Sam because she's turning on the flashlight and doing and त्यही हो आलुको म्यारिनेसन चालु भयो अब salt pepper and रातो मिर्च mashing मिक्स अब एकैचोटि हामी अहिले बनाउने बेलामा देखाउँछु टाटा see you there यो अर्ग्यानिक तरिकाले नै आलुलाई राउन्ड बनाउँदै छु यति रिया पर्फेक्ट भइसक्यो पासाङको चाहिँ अलि डल्लो भइरहेको छैन हाम्रो म्यारिनेसन भइसकेको छ नाउ वी आर गोइङ टु कोट इट विथ मैदा अन्डा एन्ड सम ब्रेड क्रम्स एन्ड यता चाहिँ कटलेट्स यस यता चाहिँ रियाले भेज कटलेट्सको लागि ब्रिन्जल काट्दैछ एन्ड पोटेटो पनि छ हाम्रो रेडी भइसकेको छ दिस इज चिकन कटलेट यो चिकनको हो अनि यो चाहिँ अघि देखाएको राउन्ड वाला चाहिँ भेन्टाको हो त्यसपछि यो चाहिँ पोटेटोको हो अब यहाँ अलरेडी तेल तातिँदैछ अनि फ्राई गर्ने हामी खाने बेलामा देखाउने Hello guys. Hi guys. I said cheers. Cheers. Drink where the sugar. Cheers. यो चाहिँ मोहितो So today we are going to do mukbang मलाई चपस्टिक चलाउन आउँदैन नि त मजाले ramen with some cutlets Oh, and that you can use fork. and sag. Yes. के खाएको चाहिँ भन्नु न त मैले भने भर्खर इन्ट्रोड्युस गरेँ भइसक्यो This is तर 2 देखाएन eggs. मैले राम्रो त खानु This is 2 eggs. And we have cutlet, veg, non-veg. ramen हो अनि यो चाहिँ साग. अनि यो चाहिँ dip गर्ने sauce. Okay guys, let's start. Cheers. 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 यो हालेको छैन अघि म त ट्रेक्स पनि क्या पिरो लाग्छ ठिकै छ त पिरोसँग हाल्यो धन्ने सेलाइहालेछ सेटअप गर्दा ठिकै भएछ त त्यो तातो पनि खान पाउनु
like we said, we are finally back with our another friend. She was missing in our last video. Yes. I had to go village due to some work. Ska han det sagt? I'll start with aloo. I'll start with Aloo, guys. Yeah, I'll start with chicken then. cheers. यो डिप पनि यस्तो मिठो भएको छ नि. Cheers. Cheers. Finger licking good. मिठो छ. आलु पनि आलुको चाहिँ मैले खाएको छैन. No chicken. आलु straight from Sulu. So good. हुन्छ है भिडियो गर्ने बेला 10 बज्छ रातिको. 8:30 सम्म क्लास थियो नि त. Ramen roll over there. यसरी खा ramen अनि ढुक्क हुँदैन. मलाई चाहिँ चिकन चाहिएको. All time favorite. So good. It's like that. I don't know why we are always smiling. यस्तो हाँसो क्या. कस्तो मिठो छ. अहिलेको कुरा सम्झिरहेको छु क्या. त्यो पनि दियो त्यो कुरा. सम्झिरहेको छु. ओइ हामीले लेमन यस्तो राख्नु पर्ने. ठिकै छ अब. यो चाहिँ रातको 10 बजे. मैले चाहिँ ऱ्याप बनाउँदैछु. No doubt ramen is always good, eh? Tastes good. आज मलाई अरू बेला भन्दा आज मिठो लागिरहेको छ नि. किनभने हाम्रो खाजाहरू त्यस्तो हुँदैन नि त. बाइदिङ भइहाल्छ. ब्रिन्जलको है यो चाहिँ. खाइहाल्छ. त्यो कुरा. हामी समोसा पकाएर समोसा त खाने. पकाएर खाने. पसिनै पसिना भइसक्यो. पसिना पुस्ता हुन्छ नि त नाकमा. पिठो भएर खाएको त्यही भएर पसिना आएको. बोधको कुरा त नभयो भने पाप लाग्छ होला अब. After this we are going Bodhakura. राति जानु डर हुँदैन. Huh? हुँदैन. के कुरा
तर आई डाउट बौद्धमा बौद्धको डनहरू छिर्नु चाहिँ दिँदैन होला हो र आई गेस कता कति धेरै बाटो छ कहाँबाट छिरो थाहा नै हुँदैन बौद्धमै बस्ने मान्छेहरू चाहिँ के गर्छ ओ माई गड लाइकवाइज रिया चाहिँ ड्याम्मै भइरहेको भयो कसम त्यस्तो धेरै स्पाइसी नभएको कि के हो मलाई त त्यति स्पाइसी अब लाग्यो अलिक कम स्पाइस छ किन किनभने हामीले मजाले पकायो नि त अरू बेला होस्टेलमा खाना मजाले पकाउनु थियो I've been eating ramen on. It's really nice. Good. रियाले बनाएको यस अझै पनि होला हाम्रो योसँग यो मात्रै घुम खाएको छैन नि त त्यो मिसाएर खायो त्यही भएर ब्यालेन्स भइरहेको आलु चिकन तिमीहरूको पावर त यहाँ पो देखिरहेछ भयो है आलु बनाएको हजुर पावर देख्यो भने होइन अरू मासुहरू त म सेप भने क्या सेप पनि राम्रो भएछ आम्मामा अति भयो म त हो मैले ठिकै भइरहेको You shouldn't drink this a lot for that one. पानी खायो भने चाहिँ ड्याम्मै हुन्छ नो आई ड्रिङ्क इट त मुझ्दै खानु अब त खानु सक्छौँ फेरि म त खाँदा खाँदै यो भिडियो चाहिँ अन छैन जस्तो लाग्छ क्या है त्यस्तो फिलिङ आउँछ तर भइरहेछ होला अब भइरहेको छ बिकज त्यो अर्कोवाला बटन पनि रहेछ नि खाने एकछिन खान्छु बल्ल पिरो यार अच्छा मेरो भाग्न अलिक धेरै पिरो खान्छ क्या ऊ चाहिँ अहिलेसम्म दिन्छु नि डल्ले खाने डल्ले सबसे राम्ररी हेरेर खानुपर्छ धुनु त म राम्रो धुँदैन न यु हेभ टु लाइक त्यो ब्रिन्जल हो कस्तो गाह्रो भयो चिकन यतिकै खान्छु यो साग त तिमीहरूले के त्यो रामेन ऱ्याप गरेर खायो कस्तो छ मिठो अब यस्तो खान्छु हेर्छ कस्तो लाग्छ पुरै ट्राई गर्छु म यस्तो त्यही भयो यसरी कटलेट पनि हाल्ने क्या अँ माई गॉड इट्स यम्मी राइट मलाई एकदम कटलेट हालेको It is going to be a very big bite.
पिरो भएर क्या कोही बोल्दैन त बिग बाइट मुखभित्र आज हाम्रो खासै केही स्टोरी भएन है नर्मली हामी बोल्दै कति स्टोरी निक्लिन्छ आज चाहिँ पिरो भएर क्या अनि तपाईँहरूको डेज कस्तो भइरहेछ यु क्यान चेक आवर बिरयानीको भिडियो नि त है त्योभन्दा अगाडिको बिरयानीको क्या मुकबाङ है त्यसो कम्प्लिटली खाएँ है धन्न तर मिठो छ नि त्यो पनि मिठो छ बट ठिकै लिएको थियो नि त त्यो ठिकै हालेको थियो यो चाहिँ अलिक ओभर भएछ द पोर्सन इज भेरी मच हाई टुडे त्योभन्दा अगाडिको चाहिँ फेरि भेज मोमो पनि एकदम बबाल भएको थियो क्रेजी रामेन कति धेरै बाँकी छैन मेरो खाना रामेन अहिले त छ रामेन छैन ए खाने नाइ ठिक्क भयो क्या त्यो भएर यो कटलेट भनेको हामी भोलि पनि तपाईँ खान सक्छौँ तर सक्दैन नि सो वी हेभ टु हेभ रामेन फर्स्ट लास्ट पिरो भयो है म त ब्यालेन्स गर्दै खाएको ठिक्क यसो पिरो हुने बित्तिकै साग खाइहाल्छ के अन्त पिरो नै हट्दो रहेछ यतिकै खाइदिन्छु ल साग यतिकै खाऊ यसलाई यतिकै खाएको मेरो रामेन अलमोस्ट सकिन लागिसक्यो That's why I'm so happy with myself. तपाईँको रियाको ठन्दै छ सुस्ती हो नि त यो बिस्तारै खाँदा आज हाम्रो त कोरियन फुड त सुरु भयो है रेस्टुरेन्टमा खानुभन्दा त यसरी खाएको ठिक छ बरु In this way, we can create a lot of memories and stories. Actually, we are doing it for memory, right? Mostly. It's all about memory. But yeah, it is not. अहिले हामी कति सँगै हुन्छ नि त पछि त हुँदैन होला भिडियो हेर्ने बस्ने त्यो चाहिँ दिनभरि प्रोडक्टिभ भयो राति आएर गरेको काम हो अब पनि प्रोडक्टिभ भइरहेछ नि त दिनभरि पढ्ने बेलुकाभरि भिडियो बनाउने त्यसले गर्दा हुन्छ त सकिसक्यो मुकबाङ म त सक्यो मेरो त अझै टन्नै छ रामेन म त लास्ट चिकन एन्ड आई हेभ सम भेजेस मेरो रामेन त अघि फर्स्टमै सकेको एकदम धेरै क्युक्युम्बर र यो कफले खाने कति टाइम लाग्छ है यो खायो नि अब आउनु गयो नि त अब अर्डर गयो आउँदै सेकेन्ड हो यो मेरो मेरो पनि कटलेट दुइटा मात्रै खाएँ यिनीहरू खाएँ यो खायो यो मैले ब्रिन्जल र आलु पनि खाएको थियो भएर वाट एभर आल फिनिस काटेर हामी केही सक्दैन हो एट द एन्ड तपाईँहरूले जे भए पनि जे खाए पनि सलाद खायो भने चाहिँ पेटलाई मक्स आनन्द त्यो न्याय दिएको जस्तो क्या त्यो हुन्छ नि अझ अस्ति म गाउँ जाने बेला त लोकल काँक्रा क्या अर्कै हुने कि त्यहाँको लोकल काँक्रा त Look, अब ड्रिङ्किङ टाइम तपाईँहरू आइसकेन हालिन्छ अब जगिहाल्यो है आइस नै बिल्लिसक्यो सेटअप गरेर टाइम लाग्यो हामीलाई जस्ट मिठो भयो एक्सपिरियन्स राम्रो भयो हुन्छ खाइ मैले खाएँ My tummy is happy. My tummy is overload. मेरो स्टिल रामेन छ म एकछिनमा खान्छु पिरो पनि भयो क्या हामी
eater हो सबभन्दा स्लो इटर हो शी इट्स भेरी स्लोली बिस्तारै चपाउने खानु पनि सबभन्दा 36 fast- टाइम्स सबभन्दा 36 टाइम्स चपाउनु पर्छ नि त भन्ने रे सबभन्दा फास्ट चाहिँ म हो मैले लास्टै छिटो हाल्छ फेरि ड्रिङ्क्स चाहिँ तिमी सकाइस् त सबभन्दा सोच न आफ्नो फिल्डमा राम्रो छ किन हाँसेको म चाहिँ राख्ने फिल्डमा राम्रो छु ऊ चाहिँ ड्रिङ्क्स छिटो खाने म खाना छिटो खाने सो गुड मलाई सस चाहिँ लास्ट मिठो लाग्यो सक्यो मेरो क्युक्युम्बर र रामेन चाहिँ टोटल्ली फिनिस ड्रिङ्क पनि टोटल्ली फिनिस कटलेट र अनि यो कटलेट र साग त भोलि खानु मिल्छ नि त ल सकेन र नेक्स्ट टाइम हामी सबै कम्प्लिट गर्ने जति राखेर खानुपर्छ यसपालि चाहिँ अलिकति हुन्छ नि फेल्ड भयो क्या हाम्रो मुकबाङ इट्स नट कल फेल्ड इट्स लाइक हाम्रो पोर्सनै यति थियो कि हामी ओपरै राखेको छ कि यहाँ होइन अघि सुरुमा खानु चाहिँ जस्तो लागेको थियो ठिकै छ So with this we are going to end our video here थ्याङ्क यू फर and वाचिङ thank you for watching. Bye bye. Bye-bye. Bye.